46 साल चैत्र मसान्तसम्म नेपाल सरहदभित्र जन्मेको हुनु पर्यो र नेपालमा स्थायी रूपले बसोबास गर्दै आएको हुनु पर्यो। दुईटा, एउटा नेपालमा जन्मेको हुनु पर्यो, जन्मेर मात्रै भएन बसोबास पनि गर्दै आएको हुनु पर्यो। तर नेपालमा जन्मदै नजन्मेको र नेपालमा बसोबास गर्दै नगरेका मान्छेहरूले पनि यो व्यवस्था अन्तर्गत नेपालको नागरिकता लिए। कसरी? होइन, त्यही त होइन, जन्मेको आधार पनि भनेको छ, बसेको आधार पनि भनेको छ, अनि यसलाई उल्लङ्घन गरेर कसरी लिए त? जन्मिँदै नजन्मेको? फेरि यसमा कागजपत्रहरू पेस गर्नु पर्थ्यो होइन, कागजपत्रहरू पेस गर्नु पर्थ्यो। यो यसअनुसार नागरिकता लिनको लागि यसअनुसार नागरिकता लिनको लागि त नागरिकता लिनको लागि भनेर प्राप्तिको लागि नागरिकता प्रमाणपत्र प्राप्तिको लागि निवेदन दिनुपर्ने भन्यो है। अब नागरिकता प्राप्तिको लागि नागरिकता निवेदन दिनुपर्ने भनिसकेपछि अब हेर्नुहोस् है त, निजको जन्म नेपालमा भएको र नेपालमा स्थायी रूपमा बसोबास गर्दै आएको बेहोरा खुल्ने सम्बन्धित गाउँपालिका वा नगरपालिकाले गरिदिएको सिफारिस वा आफ्नो वा परिवारको नाममा जग्गा दर्ता प्रमाण पूर्जा वा मैयानी हकको प्रमाणपत्र वा घरधुरी प्रमाण वा निर्वाचन आयोगले तयार गरेको मतदाता नामावलीमा निजको बाबु वा आमाको नाम समावेश भएको प्रमाण। मतदाता नामावलीमा बाबु आमाको नाम भए पनि दिने खुकुलो है, त्यो पनि भयो। अब अर्को, अब यसअनुसार कुनै व्यक्तिले उपदफा 1 वा 2 बमोजिमका प्रमाणहरू निवेदन साथ पेश गर्न नसकेको अवस्थामा तोकिएको अधिकारीले स्थलगत सरजमिन र निवेदकलाई चिन्ने, सोही वडामा बसोबास गर्ने कम्तीमा 3 जना नेपाली नागरिकताको प्रमाणपत्र लिइसकेका व्यक्तिले सरजमिन स्थलमै गरेको शनाखतको आधारमा नेपाली नागरिकताको प्रमाणपत्र दिन सक्छ। सबैभन्दा दुरुपयोग यही भइरहेछ। यो प्रावधानको दुरुपयोग भयो नि त। 3 जनाले शनाखत गरिदिएपछि त नेपालमा जन्मेको हो, यहीँ बसेको छ भनिदिएपछि त नागरिकता पाउने भयो। त यो प्रावधानको दुरुपयोग गरेर नागरिकता लिनुभयो। त यसको छानबिन गर्नुपर्छ। जसले यसको दुरुपयोग गर्नुभएको छ उहाँहरूको नागरिकता खारेज गर्नुपर्छ। भनेपछि अहिलेको विधेयकमा 1 नम्बरको कुरा त तपाईँले जन्मको आधारमा तपाईँले भनिसक्नुभयो। यो जटिल विषय यो हो, हेर्नुहोस्, जटिल विषय यो कतिले उठाउनु भएको छ। उहाँहरूले होलसेलमा सबै नागरिकता खारेज गर्नुपर्छ भन्नुहुन्छ। त्यो पनि सही अडान होइन, त्यो पनि सही तर्क होइन। त यसको छानबिन गरेर जे जति खारेज गर्नुपर्ने छ त्यसको खारेज गर्नु पर्यो नि त। अब तपाईँले जस्तो यो विधेयकको विषयमा अथवा समग्र नागरिकताको समस्याको विषयमा जसरी केलाइरहनु भएको छ नि, विधेयकको 1 नम्बरको विषय त तपाईँले भन्नुभयो, जो जन्मस्थानको आधारमा पाउने कुरामा यसरी विदेशीले पाउन सक्छन् भनेर तपाईँले भन्नुभयो। अब दोस्रो र तेस्रो के छन् हामीसँग? दोस्रो नम्बरको कुरा चाहिँ बाबुको पहिचान हुन नसकेको सन्तानलाई आमाको नामको आधारमा नेपालको नागरिकता दिने। यसमा चाहिँ कहाँनिर त्रुटि छ, कहाँनिर कमजोरी छ, यसले कहाँनिर विदेशीले नागरिकता पाउने खुकुलो वातावरण बन्छ र स्वदेशीले चाहिँ नपाएको अवस्था चाहिँ के कस्तो छ यसमा? अब यसमा यस्तो छ, एक थरी मानिसहरूको एक थरी अधिकारकर्मी दुई भागमा विभाजित छन् अधिकारकर्मीहरू। एक थरी अधिकारकर्मीहरूको भनाइ छ आमाले कुनै बच्चा लिएर जाने बित्तिकै, कुनै छोरा हो छोरी होस्, लिएर जाने बित्तिकै यसको बाबु छैन भन्ने बित्तिकै आफूले नाममा नागरिकताको भरिसकेपछि, फर्म भरिसकेपछि तत्काल नागरिकता दिनुपर्छ भन्ने एउटा भनाइ छ। त अर्को भनाइ छ यसलाई चाहिँ ठिक छ, ल बाबु छैन भने त उसको जन्म कहाँ भएको हो, ऊ कहाँ बसोबास गरिराखेको छ, ऊ विदेशीको सन्तान हो कि स्वदेशीको सन्तान हो कि अलिकति छानबिन गरेर दिनु त्यसको केही राखेको छैन मापदण्ड हो। अब आमाले गरेको सो घोषणाको आधारमा भनेको छ, सो घोषणा मैले चाहिँ यति कारणले बाबु देखाउन सकिनँ भन्ने आधारमा अब महिला अधिकारकर्मीहरू भन्छन् त्यो पनि अन्यायपूर्ण भयो। एउटा आमाले बच्चा जन्माइसकेपछि सो घोषणा गरेको भरमा दिनुपर्ने, त्यो पनि अन्यायपूर्ण भयो भन्ने एक थरी भनाइ छ। त अर्को थरी भनाइ चाहिँ होइन, नत्र त त्यो आधारमा त जसले पनि नागरिकता पाउने भए विदेशीहरू पनि फेरि छिर्न सक्ने अवस्था रहन्छ भन्ने अर्को थरी भनाइ छ। अब सुन्नुहोस् न, अब यसमा मेरो के दृष्टिकोण हो भने अब यो समाजलाई हामी कस्तो बनाउँछौँ, नेपाली समाजलाई कस्तो बनाउँछौँ। ठिक छ, आमाको नामबाट दिनुपर्छ भन्ने कुरामा विमति केही अवस्थामा राख्नु हुँदैन,
केही अवस्थामा राख्नु, केही त्यस्तो जटिल अवस्थाहरू पर्छन्। कतिपय झाडनाता को अवस्था पनि हुन्छ, कतिपय सामूहिक बलात्कारको अवस्था पनि हुन्छ, जस्तो वादी समुदायको अवस्थाहरू छन्। केही अवस्थाहरू हुन्छन् किन खुला सिमानाको कारणले, विविध कारणले गर्दा आमाको नामबाट पनि नागरिकता दिनुपर्छ। तर के कारणले त्यो सन्तान जन्मियो भन्ने कुरामा चाहिँ त एउटा निर्कुल त गर्नु त्यो छैन विधेयकमा। त्यो विधेयकमा अलिक प्रष्ट छैन। सो घोषणा भनेको छ, त्यो सो घोषणालाई पनि बडो मुस्किलले चाहिँ राखेका छन्, त्यसमा पनि मान्दैन। त सुन्नु न, अब लमसङमा अर्थात् चाहिँ सबै आम रूपमा भन्दाखेरि त ल ठिक छ, आमाको नामबाट दिनुपर्छ, आमाले जहाँबाट जन्माए पनि भयो, जे गरे पनि भयो भनेर भनिन्छ। तर तिनै महिला अधिकार कर्मीहरूलाई सोधौँ, तपाईँको छोरीले, तपाईँको चेलीले, मेरो छोरीले अथवा हजुरको कोही हाम्रो आफन्त छोरीले दुई जिउको हुनुभयो त यो कसको हो, यो कसको, तिम्रो हस्बेन्डको हो के हो कसो हो भनेर भन्दाखेरि माई बडी माई राइट भन्यो भने त्यो छोरीको आमाको मन कस्तो हुन्छ? त्यो आमाले छोरीको साथसाथै ज्वाइँ चाहनुहुन्छ कि चाहनुहुन्न? केही परिस्थितिजन्य कुराको त छुट्टै कुरा छ। तर हाम्रो समाजलाई महिलाहरू, छोरीहरू भनौँ दुई जिउको भएर हिँड्नु भएको छ, अनि त्यसपछि आएर चाहिँ त्यत्तिकै चाहिँ छाडा किसिमले, त्यत्तिकै अनियन्त्रित किसिमले यस्तो किसिमको समाजको डेभलप भयो भने यो समाज कस्तो होला त्यसको कल्पना गरौँ न। त्यो अरूको लागि भनिदिँदाखेरि त केही पनि छैन, आफैलाई पर्दाखेरि आफैको कुरा गर्नु न। अधिकार कर्मीहरूले जसको यसको चाहिँ एकदम उन्मुक्त किसिमले वकालत गरिराख्नु भएको छ, तपाईँको छोरीको कोहीसँग बिहे होस् र उसको व्यवस्थित जीवन चलोस् भन्ने तपाईँ चाहनुहुन्छ कि चाहनुहुन्न? हो, यो विषय नैतिकतासँग जोडिएको छ। त राज्य नागरिकहरूलाई नैतिक बनाउने दायित्व कसको हो? त राजनीतिक शास्त्रका पिता एरिस्टोटलले भन्छन्, राज्यले चाह्यो भने नागरिकलाई तत्काल नैतिक र चरित्रवान बनाउन सक्छ। तर एउटा छोरालाई, एउटा छोरीलाई कुनै व्यक्तिले नैतिकवान र चरित्रवान बनाउन सकेन भने त्यो राज्यले बनाउँछ भन्छन्। तर यो राज्यले यो देशका नागरिकलाई नैतिकताको पथतिर लाने कि चारित्रिक पथतिर लाने कि यो चाहिँ पथ भ्रष्ट गराउने भन्ने एउटा नैतिकताको मोरल इस्यु पनि योसँग जोडिएको छ। तर नि तपाईँले यसरी निर्मम प्रश्न उठाइरहँदा यो विषयमा जुन बाबुको लापत्ता नभएको, बाबु लापत्ता भएको, बाबुको पत्तो नभएको विषयमा नागरिकता दिँदा यो समस्या निस्किन्छ भनेर तपाईँले भनिरहँदा, त्यस्तो समस्या त धेरैले भोगिरहेछ नि। आज सडकमा बच्चा जन्मिएर बेवारिसे भएका कुरा धेरै छ, उनीहरूलाई चाहिँ कसरी सम्बोधन गर्ने त? राज्य बेवारिसेको कुरा छुट्टै छ। होइन, जस्तो बाबुको ठेगान छैन, बच्चा आमासँग छ, बेवारिसेको पनि एउटा समस्या होला। यो बाबुको पहिचान नभएका थुप्रै छोराछोरीहरू अहिलेको कानुनले व्यवस्थित गर्यो। पहिला पनि होइन, तपाईँले यसमा अलिकति क्रिटिकल्ली हेरिरहँदा अहिलेको कानुनले प्रश्न पार्यो, ठिक छ, उनीहरूको कसरी सम्बोधन गर्दा भए ठिक हुन्थ्यो त? अहिलेको कानुनले के भन्यो भन्नुहुन्छ भने, अहिलेको कानुनले भन्यो बाबुको पहिचान भएको छैन भनेर आमाले सो घोषणा गरिसकेपछि त्यो बच्चा छोरा होस् छोरी होस् उनीहरूलाई वंशजको आधारमा नेपालको नागरिकता दिने। यदि पछि बाबु फेला पर्यो भने पनि त्यसै अनुसार अभिलेख सच्याउने, राख्ने, बाबुको टुङ्गो लागेको भनेर राख्ने, र बाबु विदेशी भन्ने टुङ्गो लाग्यो भने निजको नागरिकता चाहिँ वंशजको नागरिकता खारेज गरेर निजको नागरिकता अङ्गीकृत नागरिकता दिने भनेर त्यो प्रावधान छ। अब यसमा पनि आमाले जन्माएको सन्तानलाई अङ्गीकृत गर्ने, अनि फेरि त्यसमा चाहिँ झुठो विवरण भयो भने त्यो चाहिँ दण्ड सजायको भागीदार हुनुपर्ने, यो आदि इत्यादि विविध व्यवस्था छ के, विविध व्यवस्था छ। यसलाई मेहनतपूर्वक बाबु यदि विदेशी ठहरेको छ भने त्यो सन्तान अङ्गीकृत हुन्छ भने बरु यो लोग्ने मान्छेले, पुरुषले चाहिँ विदेशी महिला ल्याउँदा, बिहे गरेर ल्याउँदाखेरि त्यो सन्तान वंशज हुने, त आमाको श्रीमान विदेशी छ भने त्यो सन्तान चाहिँ अङ्गीकृत हुने, यसमा पनि समानता भएन भन्ने कुरा छ। बरु विदेशी कसैले बिहे गरेका छन् भनेदेखि त्यसलाई दुवैलाई अङ्गीकृत गरिदेऊ न, समस्या समाधान भयो नि। बाबुको विभेद पनि भएन, विभेद पनि भएन।
त कुनै पुरुषले विदेशी महिला बिहे गरेर ल्याउँछ भनेदेखि उसको सन्तानलाई पनि अङ्गीकृत गरिदिउँ न, कुरिसकियो त, समानता समस्या एकैछिनमा बाबु वा आमा मध्ये एकजना विदेशी छन् भने तिनीहरूबाट जन्मेको सन्तान अङ्गीकृत नागरिक हुने, यो एउटा समाधानको त्यो वंशज अङ्गीकृत दण्डित हुनै परेन नि। त आमाले कुनै सन्तान नेपालमा जन्मेको छ भनेर भन्नुहुन्छ भने त्यो वंशज र के को भन्ने कुरामा किन गइराख्नु पर्यो? सोझै अङ्गीकृत नागरिकता त्यही भइहाल्यो नि। अब यो दोस्रो भोलि बाबु नेपाली ठेगान लाग्यो भने त्यो अङ्गीकृतलाई वंशज बनाइदिने, नत्र चाहिँ अङ्गीकृत बनाइदिएपछि त त्यहाँ झुटको पनि कुनै कुरा भएन, किन त्यो सन्तानलाई वंशज बनाउनको लागि झुट बोलिएको हुन्छ। झुट बोल्ने ठाउँ कानुनले नदिएपछि त समस्यै रहेन नि। अब यो दोस्रो समस्या भयो। तेस्रो समस्या के छ अर्को विधेयकमा? तेस्रो समस्या भन्दाखेरि पनि गैर आवासीय नेपालीहरू जो हुनुहुन्छ उहाँहरूलाई नागरिकता दिनु त ठिक होला नि त। उहाँहरूलाई राजनीतिक प्रशासनिक अधिकार बाहेकको गैर आवासीय नागरिकता दिने भन्ने प्रावधान छ। यो ठिक हो? यो ठिकै हो, किनभने उहाँहरू नेपालकै नागरिक हो। आज नेपालको नागरिकता त्यागेर विदेशमा विभिन्न कोही अध्ययनमा हुनुहुन्छ, कोही अध्यापनमा हुनुहुन्छ, कुनै विभिन्न पेसा व्यवसायमा हुनुहुन्छ। उहाँहरूको राष्ट्रियता नेपाली हो, उहाँहरू नेपालमै जन्मेको हो, नेपालकै लागि गर्न चाहनुहुन्छ, नेपालकै लागि केही गर्न चाहनुहुन्छ भने अहिले अर्को देशको नागरिकता रहन्जेलसम्म चाहिँ उहाँहरूले यहाँ राजनीति गर्न पाउनुहुन्न, प्रशासनिक इकाइमा बस्न पाउनुहुन्न। तर त्यो देशको नागरिकता त्याग्नुभयो भने त फेरि नेपाल नागरिकता 2063 को दफा 11 बमोजिम नेपालको नागरिकता स्वत पाइहाल्नु। भनेपछि मुख्य महत्त्वपूर्ण कुरा तीनटा यी हुन् भने सरकारले संसदबाट यो विधेयक पारित गरेर सही गर्यो या गलत गर्यो? अब तपाईँ विज्ञको हिसाबले भनिदिनुहोस्। यस्तो छ, यसलाई चाहिँ आधा सही आधा गलत भन्नुपर्छ। यस्तो भन्नै पाइयो? यस्तो होइन, अवस्था त्यस्तो चाहिँ अवस्थाले गर्दाखेरि यो भएको। मैले अघि जन्मसिद्धको आधारमा हामीले लामो छलफल गऱ्यौँ नि, होइन? अब यसलाई सबै सही भनौँ भने विदेशीहरू छिर्छन्, अब गलत भनौँ भने स्वदेशीहरू। त्यसो भए यस्तो किन ल्याउनु पर्यो त? विदेशी पनि नछिर्ने, सर्प पनि मर्ने, लट्ठी पनि नमाचिने भन्छन् नि। विदेशी पनि नछिर्ने, नपाएका नेपालीले मात्रै पाउने प्रावधान ल्याउने त्यो कुनै अर्को बाटो थिएन? तपाईँहरू जस्तो विज्ञले त्यो देख्नु भएको थिएन अथवा सल्लाह सुझाव दिनुभएको थिएन? सरकारवाला पक्षलाई यो कुरा थाहा थिएन कि यही ल्याउनु पर्ने थियो कि योभन्दा फरक ल्याउन सकिन्थ्यो? मैले 1 महिना जति अगाडि सङ्घीय संसदका सबै माननीयहरूलाई खुला पत्र भनेर यो जन्मस्थानको आधारमा नागरिकता लिएको सन्दर्भमा मैले 7-8 पेजको सबै अवधारणागत रूपमा प्रष्ट पारेर के कसो यी सबै प्रष्ट पारेर सङ्घीय संसदका माननीयहरूलाई भनेर खुला पत्र भनेरै अनलाइन खबर.com ले नै छापेको थियो। मलाई पनि पठाइदिनु भएको थियो तपाईँ? मैले हजुरलाई पनि पठाएको थिएँ। मैले अरू मिडियाहरूले पनि प्रकाशित गरेका, त्यो लाखौँले हेर्नुभयो। तर नेपालको माननीयले, नेपालको प्रतिनिधि सभाका सदस्यहरूले, नेपाल सरकारका मन्त्रीहरूले त्यो हेर्ने उहाँहरूलाई जुनमा यो तपाईँले उठाएका समस्या हुन्थेन, समाधान मात्रै हुन्थ्यो। समाधान मैले समस्या यस्तो समस्या छ, विदेशी छिर्दैन थिए होइन, एउटा छानबिन गरेर दिनुहोस् न। छानबिन टोली त जिल्ला प्रशासन कार्यालयमा टोली पठाइदिने हो भने त कहाँ कसलाई के थियो त? तपाईँले संक्षिप्तमा भन्नुहोस् त, के थियो तपाईँले दिएको सल्लाह सुझाव? अहिले मैले दिएको सल्लाह सुझावमा त एउटा आयोग गठन गर्नुहोस्, आयोगले चाहिँ को विदेशी हुन् तिनीहरू छुट्याउनुहोस्, कसलाई नागरिकताको आवश्यकता छ तत्काल लिनुहोस्, लिइसकेपछि उनको बाबुले कसरी नागरिकता लिएका छन् त्यो हेर्नुहोस् न। नागरिकता 3जनाले सिफारिस, नगरपालिका गाउँ विकास समितिको सिफारिसको आधारमा, अरू प्रमाणको आधारमा उहाँले नागरिकता लिनुभएको छ भने ठिक छ, तर 3जनाको सिफारिसको आधारमा लिएको नागरिकता हेरौँ त, त्यो संवेदनशील छ? त्यो संविधान त्यो चाहिँ हेरौँ न त। पहिला 3जनाको सिफारिसको आधारमा कुनै प्रमाण छैन, खालि 3जनाको सिफारिसमा मात्रै लिएको नागरिकता छ भने त्यो नागरिकता चाहिँ हेरौँ न त, के रहेछ त? को मान्छे छ त? त्यो छुट्याउनुहोस् न पहिला, होइन? उहाँहरूलाई कसलाई के भाइ बहिनीहरूलाई कतिलाई नागरिकताको आवश्यकता परेको छ उहाँहरूको लिनुहोस्, लिइसकेपछि उहाँहरूको फाइल खोलेर हेर्नुहोस् त, अनि फटाफट दिनुहोस् न। एक दिन ढिलो हुने हो। अब नि सर, जस्तो तपाईँले त्यो कुरा भन्नेको कुरा त्यो गैडाको छालाले बनेको कानले सायद सुन्ने नहोला। सरकारको कान, नेपालको प्रशासनमा बस्नेहरूका कान गैडाको छालाले बनेको हामी चाहिँ उपमा दिन्छौँ। अब म कहाँनिर जोड्न चाहन्छु भने नि, नेपालमा यति सजिलो विदेशीहरूलाई छिर्न सहज हुने नागरिकता कानुन बनाउन किन यस्तो बाध्यता छ? दलहरूलाई
चाहे त्यो 46 सालको परिवर्तन हुँदा कृष्णप्रसाद र गिरिजाप्रसादले नागरिकता दिन त्यो सजिलो कुरा गरेको हिसाबले कुरा होस्, चाहे 62-63 को ऐनको कुरा होस्, नेपालका नेता नेपालको सरकार किन यति कमजोर नागरिकता ऐन बनाउन बाध्य र तत्पर हुन्छ? के हो कारण? अब सुन्नुहोस् है त, नेपालको संविधान 2072 जारी हुनुभन्दा अगाडि नेपालको संविधानमा केही प्रावधान राख्नको लागि भारतीय पक्षले नेपाललाई 7 बुँदे सल्लाह सुझाव दिएको थियो भनेर indianexpress.com भन्ने अनलाइनमा एउटा त्यति बेलाको छापाहरूमा त छ्यापछ्याप्ती रहेछ। अहिले मैले यो समाचार लिएको चाहिँ indianexpress.com.बाट लिएको हो। अब यसलाई नेपाल प्रेस भन्ने अनलाइन पोर्टलले पनि यसलाई प्रकाशन गरेको छ है त। अब त्यसमध्येको त्यो सुझाव मध्येको एउटा प्रावधान के छ भन्नुहुन्छ भनेदेखि त्यसमध्येको एउटा प्रावधान चाहिँ नेपालमा विवाह गरेर आउने विदेशी महिलाहरूलाई नेपालको नागरिकता प्राप्त गर्नको लागि, अब यहाँनिर सुन्नुहोस् है त, आर्टिकल 11(6) स्टेट्स द्याट भनेको छ, त्यो यहाँ गरेको छ। अब अटोमेटिक अन एप्लिकेसन भनेको छ, एप्लिकेसन पाउने बित्तिकै चाहिँ नागरिकता पाउने व्यवस्था गर भनेर त्यति बेला उहाँहरूले सुझाव दिनुभएको छ भारतीय पक्षले। अब यो चाहिँ म तपाईँलाई यसको साइटेसनै दिन्छु, साइटेसन छँदैछ हो कि, यो चाहिँ indianexpress.com ले चाहिँ अब यसको लिङ्क मसँग छँदैछ। अनि नेपाल प्रेसले पनि यो समाचार चाहिँ 79 साल साउन 7 गते पब्लिस गरेको। त्यसो भए तपाईँको यो कुरालाई टेकेर म के भन्न चाहन्छु भने अहिले नेपालमा नागरिकता ऐन खुकुलो बनाइएको छ, पटक पटक कट अफ परिवर्तन गरिएको छ, पटक पटक विदेशीले पाउने नागरिकताको बाटो सहज बनाइएको छ। साँच्चीकै भारतीय दबावमा हो जस्तो लाग्छ तपाईँलाई? किनभने 46 सालको परिवर्तनमा पनि भारतको हात छ, 62-63 को परिवर्तनमा पनि भारतको हात छ, माओवादी जनयुद्ध भारतमै बसेर भएको छ। यी सम्पूर्णको गुण तिर्न तपाईँले प्रश्न भनिदिनुहोस् है, यी सम्पूर्णको गुण तिर्न नागरिकता सम्बन्धी ऐन यति फितलो बनाइया हो या होइन? ठिक छ, नागरिकताको कुरा भयो नि त। नागरिकताको विषयमा उहाँहरूले चाहिँ प्रश्न सुझाव दिनुभएको रहेछ। नेपालमा विवाह गरेर आउने भारतीय महिलाहरूको लागि, विदेशीहरूको लागि चाहिँ तत्काल नागरिकता दिने चाहिँ अन एप्लिकेसन नागरिकता निवेदन दिने बित्तिकै नागरिकता पाउने व्यवस्था गर भनेर एउटा उहाँहरूको प्रावधान रहेछ, एउटा माग त्यो रहेछ। त्यही माग बमोजिम अहिले गरियो। अहिले जुन 7 वर्षको प्रावधान राख्ने कुरो थियो त्यसैमा गलफत्ती चलेको थियो, 4 वर्षदेखि विधेयक अड्किएको थियो, यो कुरा गरिदिँदा बित्तिकै सकियो। माओवादी पनि ब्याक हट्यो किन? हो, बुझियो नि, कुरा बुझ्यो नि तपाईँले। अघि प्रचण्डको भारत भ्रमणको कुरा गर्नुभयो, यो धेरै प्रसङ्ग जोडिसक्नुभयो त। सुन्नु न, यसले के भन्यो त, त्यति बेला 2072 साल भदौ 29 गते उहाँहरूले चाहिँ 7 बुँदे चाहिँ एउटा चाहिँ के भन्ने निर्देशन जस्तो यस किसिमको संविधान बनाउनुहोस् है भनेर दिनुभएको रहेछ। त्यो पालना गर्दैछ। अहिले त्यसको पालना भयो, त्यसको पालना नहुन लागेको थियो, अहिले फेरि भयो भनेपछि केही छ नि होइन? यो इन्डियन एक्सप्रेस भन्ने अनलाइनले दिएको कुरा, त्यसपछि अरू त्यति बेला। त्यसो भए 46 को परिवर्तन, 62-63 को परिवर्तन माओवादी जनयुद्ध भारतकै समर्थनमा भएको थियो भन्ने कुरामा अब हामीले हिचकिचाइरहनु पर्छ कि पर्दैन? अब भन्नुहोस्, तपाईँले त पुष्टि गरिदिनु होइन। तपाईँलाई अब अर्को कुरा भन्छु। अब यिनीहरूले के भने भन्दाखेरि त्यति बेला उहाँहरूको एउटा माग रहेछ। के भन्नुहुन्छ भनेदेखि नेपालको निर्वाचन क्षेत्रको विभाजन गर्दा, जस्तो प्रतिनिधि सभाको राष्ट्रिय सभाको निर्वाचन क्षेत्र हुन्छ नि त, प्रतिनिधि सभाको प्रत्यक्ष चुनाव जितेर निर्वाचन क्षेत्र हुन्छ, त्यो निर्वाचन क्षेत्र विभाजन गर्दाखेरि जनसङ्ख्याको आधारमा गर्नुहोस् भनेर उहाँहरूले भन्नुभएको रहेछ। यसमा यो 7 बुँदेमा त्यो रहेछ। हेर्नुहोस् है त, यसको कनेक्सन बताउँछु म तपाईँलाई, नआत्तिनुहोस्, यसको कनेक्सन बताउँछु। अब सुन्नुहोस् है त, अब नेपालको संविधान 2072 जारी हुँदाखेरि धारा 84मा भनियो, धारा 84 को 1 को खण्ड कमा भनियो, नेपाललाई भूगोल र जनसङ्ख्याको आधारमा 165 निर्वाचन क्षेत्र कायम गरिने।
भने मैले भनेपछि जनसङ्ख्याको आधारमा भन्नु आफ्ना नागरिकलाई त्यहाँ जनसङ्ख्या बढी गराएर निर्वाचन क्षेत्र छुट्याएर देशलाई विधिवत रूपमा सिक्किमीकरणको बाटोमा लैजाने प्रपञ्च हो भन्न खोज्नु भयो तपाईँले? त्यो प्रश्न भनिदिनु न। सुन्नु न कुरा, सरले प्रश्नै बुझ्नुहुन्छ। मैले प्रश्न भनेँ क्या, सरले प्रश्न बुझ्नुहुन्छ। हाम्रो संविधान 2072 जारी हुँदाखेरि धारा 84 भन्यो नेपाललाई भूगोल र जनसङ्ख्याको आधारमा 165 निर्वाचन क्षेत्रमा विभाजन गरिनेछ। भूगोल पहिला अनि जनसङ्ख्याको आधारमा संविधानमा त्यो भयो होइन त, धारा 84 भयो। अब धारा 286 को 5 के भन्यो भने निर्वाचन क्षेत्र निर्धारण आयोगले यस धारा बमोजिम निर्वाचन क्षेत्र निर्धारण गर्दा जनसङ्ख्या र भूगोललाई प्रतिनिधित्वको आधार मानि भन्यो। जनसङ्ख्या र भूगोललाई भन्नु शब्द तलमाथि पारेको छ है त। अब यसलाई सुन्नुहोस्, अब यो संविधान असोज 3 गते जारी भयो। अब फाल्गुन 16 गते त्यही 72 सालमा चाहिँ नेपालको संविधानमा पहिलो संशोधन गरियो। हेर्नुहोस्, अब पहिलो संशोधन गरियो। अब पहिलो संशोधनको धारा 3 के भन्यो भनेदेखि संविधानको धारा 84 संशोधन, संविधानको धारा 84 को उपधारा 1 को खण्ड क मा रहेको भूगोल र जनसङ्ख्याको आधारमा भन्ने शब्दहरूको सट्टा जनसङ्ख्या र भौगोलिक अनुकूलता तथा विशिष्टताका आधारमा भन्ने शब्दहरू राखिएका छन्। भूगोल र जनसङ्ख्या भन्ने शब्दको सट्टा जनसङ्ख्या र भौगोलिक अनुकूलता मात्र, भूगोल भन्ने शब्दै हटाइसक्यो। भौगोलिक अनुकूलता र विशिष्टता, यी एब्स्ट्र्याक्ट शब्दहरू राखियो। हेर्नुहोस् है त, मेनली जनसङ्ख्यालाई फोकस गर्यो। हेर्नुहोस्, संविधान हतनपत संशोधन गरे, उनीहरूले 7 बुँदे दिएका थिए संविधान जारी हुनुभन्दा अगाडि, त्यो कार्यान्वयन गर्न सकेनन्। नागरिकताको सम्बन्धमा अहिले कार्यान्वयन गरे उनीहरूले भने बमोजिमै गरे, संशोधन गर्न सकेनन्। त्यो कुरा छँदैछ। अब निर्वाचन क्षेत्रको कुरा त्यति बेलै कार्यान्वयन गरे। अब प्रश्न भन्नुपर्ने भयो। अब पढ्नुहोस्, अझै एकछिनमा प्रश्न भनौँ। अब यही संशोधनको अर्को 4 नम्बरमा भनियो जनसङ्ख्यालाई मुख्य र भूगोललाई दोस्रो आधार मानि सङ्घीय कानुन बमोजिम प्रदेश निर्वाचन क्षेत्र निर्धारण गर्ने। भनेपछि जनसङ्ख्यालाई मुख्य र भूगोललाई दोस्रो, उनीहरूले जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने गरी संविधान निर्माण गर भनेका थिए। संविधान निर्माण गर्दा त्यो भएन, पछि संशोधन गर्दै उनीहरूको अनुकूल बनाइयो। एकातिर जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर भन्छन्, दोस्रोतिर नागरिकता कानुन खुकुलो बना, विवाह भएर आउने बित्तिकै नागरिकता दे भन्छन्। भनेपछि यसमा कसैको कोही विदेशीको इन्ट्रेस्ट छ भन्ने कुरा देखिन्छ कि देखिन्छ? घाम जस्तै छर्लङ्ग भयो। अब भएन त? भयो। अब म क्लाइमेक्सतिर यसको कनेक्सन त देखियो नि त हैन? जनसङ्ख्या, नागरिकता कानुन र यो निर्वाचन क्षेत्रको कनेक्सन देखिसकेपछि अनि यो फिजीकरणको सिक्किमीकरणको कुरा आउँछ नि त। अनि निर्वाचन क्षेत्र जनसङ्ख्याको आधारमा तराई बेल्टको निर्वाचन क्षेत्र बढी बनाउने हो, जनसङ्ख्याको घनत्व त्यहाँ बढाउने, त्यहाँका रैथानेहरूलाई अल्पमतमा पार्ने हो, विदेशीहरूको प्रतिनिधित्व गराउने, अनि त्यसपछि आएर बिस्तारै सिक्किम अथवा फिजीकरणको बाटोमा नेपाल लैजाने। त्यसो भए यो विषय सिक्किम र फिजीकरणको बाटोमा छ। प्रचण्ड भारत भ्रमणमा, आरजु भारत भ्रमणमा गएपछिको परिणाम यो देखिरहेको छ। संसदबाट पारित पनि गरियो। के प्रचण्डको भारत भ्रमण र नागरिकता विधेयक जोडिएको छ? जोडिएको छैन भन्ने विषयमा चाहिँ उहाँ जानुभन्दा अगाडि उहाँको दलका मान्यहरू अलिकति रिजिड हुनुहुन्थ्यो वैवाहिक अङ्गीकृतको नागरिकताको विषयमा। त्यसपछि खलातखुलुत हुनुभयो। त्यसपछि पछि आएर के भयो भन्ने कुरा त देव गुरुङले त रोस्टममा उभिएरै गठबन्धनको कारणले गर्दा यो विधेयक पारित गर्नु पर्यो भनेर भन्नुभएको कुरा त घाम जस्तै कसैले नबुझेको। तर प्रचण्डले हिजो सर्लाहीमा पुगेर 1,90,000 बढी जन्मसिद्धका सन्तानले पाउँदैछन् वंशजको नागरिकता भनेर नेपाली नागरिकको लागि बोलेका छन्। जहाँ तराई प्रदेशमा, मधेस प्रदेशमा बस्ने नागरिकहरू नागरिकता विहीन हुँदा कोही जागिर खान पाएको छैन, कोहीले व्यवसाय गर्न पाएको छैन, कोहीले जग्गा जमिन पास गर्न पाएको छैन, उनीहरूको लागि त यो नागरिकता ऐनले केही न केही राहत र शीतलता त दियो नि। यसमा किन विरोध त तपाईँहरूको? प्रचण्डले 1,90,000 नेपालीले जन्मसिद्धका सन्तानले वंशजका नागरिकता पाउँछन् भन्दा तपाईँहरूको किन आपत्ति त? यसमा मैले यस्तो, तपाईँले जसरी मलाई
जसरी मलाई प्रश्न राख्नुभयो त्यस प्रकारको आपत्ति मेरो होइन। मेरो भनाइ के हो भने छानबिन गरेर दिनुपर्छ नि त, छानबिन गरेर दिउँ न, विदेशी चाहिँ हटाउन, देशीले दिन त दिनु पर्यो नि त। त्यो विधेयकमा छानबिन भन्ने प्रावधान राखिदिएको भए त्यो करेक्ट हुन्थ्यो? त्यो करेक्ट हुन्थ्यो होला सायद। अहिले जसरी सडकमा विरोध भइरहेछ नि, के त्यो छानबिन भन्ने प्रावधान नराख्दा समिति बनाएर अनि त्यसको आधारमा दिने भनेको भए त केही मान्छे छानिन्थे नि त। त्यसो भए राके जुलुस भएका छन्, सडकमा विरोध भएका छन्, जुलुस भएका छन्, अधिकार कर्मीहरू कानुनविदहरू, कोही त अब अदालत पनि जानु होला। यो विरोध ठिक हो या बेठिक हो? विरोध एक हदसम्म त जायज छ नि त, एक हदसम्म त विरोधलाई। तपाईँ चाहिँ विरोधमा कि समर्थनमा? होइन, मेरो त म क्रिटिकल छु भने त, केही कुरामा मेरो समर्थन पनि छ। यो अति आवश्यक पनि थियो। गत वर्ष पनि मैले भनेको यही हो, यस प्रकारको विधेयक नल्याइकन त हुँदै भएन हो। तर यो ल्याउँदै गर्दाखेरि पहिला छानबिन गरेर गर्नुहोस् न। छानबिन त एकै महिनामा त्यो भइदिएको भए विरोध गर्ने ठाउँ छैन। ठाउँ तर विरोध गर्नेहरूले चाहिँ अहिले पूर्णतया 100% विरोध गर्नेहरू चाहिँ किन विरोध गरेका छन् त? होइन, 100% अब विरोध त गर्नु पर्ने, आंशिक विरोध गर्न। विरोध भनेपछि आंशिक हो कि पूर्ण विरोध? त विरोधमा निस्कनु भयो उहाँ, विरोधमा निस्कनु भयो। अब विरोध त आंशिक विरोध, पूर्ण विरोध, विरोध भनेको त विरोधै हो नि त। त्यसो भए विरोध गर्नेहरूले ठिक छ विरोध गर्नुभयो। नेकपा एमाले जो प्रमुख प्रतिपक्ष पार्टी, संसदमा गणितीय हिसाबले भन्यो भने सबैभन्दा ठुलो पार्टी, बाध्यताले ऊ प्रतिपक्षमा प्रमुख प्रतिपक्ष हुनु परेको छ। एमाले चाहिँ संसदमा चिम्म गरेर बस्यो, विरोध पनि गरेन। एमसिसी पास हुँदा पनि चिम्म गर्यो, विरोध गरेन, पछि विरोध गर्यो। सडकमा चाहिँ विरोध गर्ने, संसदमा चाहिँ चिम्म गरेर आँखा चिम्लिने एमालेको भूमिकालाई के भन्नुहुन्छ? यस्तो छ, एमालेको भूमिकाको विषयमा भन्दाखेरि पनि अब यो विधेयकको विषयमा नेपाल कम्युनिस्ट पार्टी एमाले, अनि नेपाल कम्युनिस्ट पार्टी, नेपाल मजदुर किसान पार्टी र अर्को जनमोर्चा नेपाल राप्रपाले पनि अब यसमा संशोधन प्रस्तावहरू उहाँहरूले हाल्नुभएको अस्वीकृत भयो। संशोधन प्रस्ताव अस्वीकृत भयो। त्यसपछि उहाँहरूले बलमिचाइपूर्वक जबरजस्ती यो बिल चाहिँ पास गराउने त्यो उहाँहरूको हरकत देखियो र पास गराउनु भयो। थोरै मान्छे भित्रभित्र त एमालेले पनि सपोर्ट गरेछ भनिन्छ के? अनि सपोर्टको कुरा, अब भित्रभित्रको कुरा गरेर त त्यो कुरा फेरि एब्स्ट्र्याक्ट भयो। उहाँहरूले प्रष्ट रूपमा बोल्दा, रोस्टरमा बोलेको कुरालाई त मान्नु पर्यो नि त। रोस्टरमा बोल्दाखेरि यसको साथसाथै वैवाहिक अङ्गीकृत नागरिकताको पनि एउटा टाइम फ्रेम बनाऊ भने उहाँहरूले भने त त्यति हो नि त। छानबिनको त कुरा कसैले गर्नुभएको छैन। छानबिनको कुरा चाहिँ निकाल्नु, तपाईँले पो गर्नुभयो। छानबिनको कुरा उहाँहरूले निकाल्नु भएन। छानबिनको कुरा अरू अधिकार कर्मी, तर उहाँहरू पनि चिम्मा आँखा चिम्लिया जस्तो देखिन्छ। अब माओवादीको कुरा गर्दा प्रचण्ड चाहिँ यो कार्यान्वयनमा ल्याउने प्रतिबद्धता गर्छु भनेर बडो हौसिया र तराईको भ्रमणमा लागेका छन्। नारायण काजी चाहिँ काङ्ग्रेसको बलजफतीले, गठबन्धनको बलजफतीले यो पारित भयो, हामी यसको विरोध गर्छौँ भनिरहेका छन्। माओवादीभित्रको चाहिँ के हो द्वैत चरित्र? प्रचण्डलाई एउटा पार्टी चलाउनु छ, जसरी भए पनि आफ्नो पार्टी चलाउनु छ। कुरा बुझ्नुभयो नि? प्रचण्डलाई पार्टी चलाउनु छ, न फेरि प्राइम मिनिस्टर हुन सकिन्छ कि भन्ने छ। जुन सुकै हतियारको प्रयोग गरेर भए पनि हो, त्योभन्दा बाहेक दायाँ बायाँ अरू कुरामा उहाँको ध्यान गएको छैन। त्यसकारण पार्टी चलाउन सकिन भनेर आत्मसमर्पण गर्नु पनि भएन, आत्मसमर्पण गर्नु छोड्नु पनि त मिलेन। त्यसो भए नागरिकता बेचेर भए पनि पार्टी चलाउँ भन्नेमा उहाँ हुनुहुन्छ? बेचेर भए पनि, नागरिकता बेचेर भए पनि, जसरी भए पनि पार्टी चलाउँ, प्रधानमन्त्री बनाऊ, सकेसम्म प्रधानमन्त्री नै बनाऊ। उहाँले त म बहुमतको, अब उहाँलाई एउटा के भ्रम हुनसक्छ भनेदेखि यो नागरिकता विधेयक पारित गर्यो भनेदेखि अब तिमीलाई बहुमतको प्रधानमन्त्री भनेर न कसैले आश्वासन पो दिएको छ कि? उहाँले अहिले व्यक्त गरेका कुराहरू हेर्दाखेरि त्यो बहुमतको प्रधानमन्त्री हुने कुरा चाहिँ अलिक भ्रमपूर्ण हुनसक्छ। तर अब कोल्याबोरेसन गठबन्धनमा को हुन्छ हेर्न बाँकी छ। अब काङ्ग्रेसको चाहिँ के हो यसमा? ऊ त फेरि लम्पसार परेर न विरोध छ, सारा समर्थन मात्रै देखिन्छ काङ्ग्रेसको। काङ्ग्रेसको भूमिका चाहिँ के हो? नागरिक काङ्ग्रेसको 2007 सालभन्दा अगाडिदेखि नै काङ्ग्रेसका नेताहरू भारतीय भूमिमा बस्नुभयो। उहाँहरू भारतप्रति लोयल हुनुहुन्छ, यो देश र जनताको समस्याप्रति काङ्ग्रेसी जनलाई थाहै छैन कि जस्तो लाग्छ। निद्रामै छ, अनि निद्रामा हुनुहुन्छ, नसामा हुनुहुन्छ। अचम्म लाग्दो विषय छ कि यो देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता हो, राजनीतिक स्वतन्त्रताको पक्षमा उहाँहरूले 30 वर्ष त लगभग शासन गर्यो नि यो देशमा काङ्ग्रेसले, होइन?
30 वर्ष त लगभग 30 वर्ष पञ्चायतलाई हामी गाली गर्छौँ, 30 वर्ष यो लगभग यो बिचको शासनमा त मूल नेतृत्व त काङ्ग्रेसकै नेतृत्व छ, धेरै समय त नेपाली काङ्ग्रेस नै शासनमा छ। तर यो बिचमा देशको अवस्था कहाँ पुग्यो त? काङ्ग्रेसको शासनकालमा हामी भौगोलिक अखण्डताको कुरा गरौँ, राजनीतिक स्वतन्त्रताको सार्वभौमसत्ताको कुरा गरौँ, सबै विदेशी हस्तक्षेपभन्दा बाहेक केही छ त? देशको आर्थिक विकासमा कति बेरोजगार उत्पादन गर्यो, भएका कल कारखाना पनि सबै बेचेर सिद्ध्याएन नेपाली काङ्ग्रेसले। भने उसलाई त प्रश्न गर्नुको जरुरतै भएन। उसलाई त उसको राष्ट्रियताको सन्दर्भमा ऊ अरू विदेश परस्त छ भन्ने कुरा प्रष्ट भइसकेपछि के भनिराख्नु? अब अन्तिममा नागरिकताको विषयमा विवाद हुँदा अथवा नागरिकताका विषयमा प्रश्न उठ्दा सीमा त चाइनासँग पनि छ, भारततिर मात्रै हाम्रा आँखा तिर्सिन्छन् र मधेसी दाजुभाइलाई हामीले भारतीय देख्छौँ हाम्रा आँखाले। खास नेपालीलाई मधेसी देख्ने, के अरे भारतीय देख्ने र नागरिकताको समस्या समाधान हुन बित्तिकै भारतीयले नागरिकता पाउँछन्, यो मधेसको मात्रै समस्या हो भनेर हामी चिन्छौँ, बुझ्छौँ। यस्तो किसिमको न्यारेटिभ किन बनेको छ? र साँच्चीकै नागरिकताको विषय उठ्दा भारत र नेपालको सीमा मात्रै किन हेर्छौँ? चीनसँग जोडिएको सीमामा पनि त समस्या होला। यति भनिदिनुहोस् न छुटो होला। होइन, भारतको हाम्रो तराईको मानिसहरू सबैलाई भारतीय आँखाले देख्छौँ भनेर चाहिँ भन्नु हामीले हुँदैन। यो कुरा सरासर गलत हुन्छ, सरासर गलत हुन्छ। त्यसरी सोच्नै हुँदैन, त्यसरी बोल्नै हुँदैन। तराईमा हुने जति सबै भारतीय हुन् भनेर त त्यो हामी त्यो भयो नि। नागरिकताको विषयमा कुरा आउँदा मधेसमा नागरिकता नपाएका दाजुभाइले नागरिकता पाउन खोज्दा भारतीयले नागरिकता पाउन खोजे भनेर हामी किन बोल्छौँ भने के? अब यसमा भारतीय दक्षिणपट्टि पूर्व दक्षिण र पश्चिमको हाम्रो भारतीय सिमाना खुल्ला छ, सांस्कृतिक समानता पनि छ। त्यसले गर्दाखेरि धेरै सम्बन्धहरू बिहाबारीका जति आउने बस्ने उर्वर भूमि पनि तराईमै छ। त्यसकारण उताका मान्छे यता आउने यो प्रचलन छँदैछ भारतमा, हाम्रो तराईमा। त्यसकारण धेरै मानिसहरू जस्तो अङ्गीकृत नागरिकता, जन्मसिद्धको नागरिकता कहाँका मानिसले पाए भनेर हामीले आँकडा हेऱ्यौँ भने कहाँकाले पाए त? उत्तरतिर सिमानाकाले पाए कि दक्षिणतिरकाले पाए भन्ने विषयमा हामीले यसको अङ्क हेऱ्यौँ भने त अङ्क हेर्दाखेरि त जम्मा चाहिँ अङ्गीकृत र जन्मको आधारमा नागरिकताको विवरण हामीले एग्रिगेटमा हेर्दाखेरि हिमालमा जम्मा चाहिँ अङ्गीकृत र जन्मको आधारमा नागरिकता लिनेको सङ्ख्या 686 जना रहेछ। 686 जना रहेछ, हेर्नुहोस् है त। पहाडमा 8548 जना रहेछ। यो भ्याली सहित छ, काठमाडौँ भ्याली सहित छ। तराईमा रहेछ 1,00,000, 10,000, लाख 5,58,088 जनसङ्ख्या पनि त्यही बढी छ नि। हो त 98.37% यो जन्मको आधारमा र अङ्गीकृत नागरिकता लिनेको सङ्ख्या 98.37% तराईमा छ भनेदेखि अनिखेर समस्या पनि त्यही छ नि त। त्यसकारण त्यो कुरा गरियो। अब उत्तरतिरको कुरा किन गरिएन भन्दा उत्तर चीनतिरको सीमा लगभग रेगुलेट छ, यस्तो जस्तो नियन्त्रित छ। हामी जसरी यहाँबाट सरासरी हामी इन्डिया जान सहज छ, त्यस्तो त हामी यो बोर्डर क्रस गरेर उता जान त सहज छैन, एउटा कुरा। दोस्रो कुरो, तराई बेल्टको जुन उर्वर भूमि छ, आबादी छ, जनसङ्ख्या छ, त्यस्तो हिमाली बेल्टमा त्यस्तो आबादी पनि छैन। फाटाफुट्ट मान्छे आउने जाने केही परम्परा त छन् सीमा। तर तपाईँको तथ्याङ्कले यो कुरा मान्छेहरूले जे बोल्नुहुन्थ्यो उहाँहरूलाई प्रश्न उत्तर तथ्याङ्कले दिइसक्यो। तथ्याङ्कले त 98.37% चाहिँ अङ्गीकृत र जन्मको आधारको नागरिकता त तराईमा रहेछ। यो यति भनेपछि केही बोलिरहनु परेन। अब यसलाई बिट कहाँनिर मारौँ भने तराईका नेताहरूले संसदमा नागरिकता सम्बन्धी विधेयक अलपत्र पर्दा, अङ्गीकृतलाई 7 वर्ष प्रावधान बनाउन खोज्दा हामीले भारतबाट बिहा गर्ने कुरा कम भयो, भारतीय चेलीहरू नेपालमा बिहा गर्न आउने लगभग बन्द जस्तै भयो भनेर संसदमा दुखेसो पोख्या सुनेको थिएँ कि मैले। समस्या त उत्पन्न भएछ नि त तराईमा। होइन, देश-देशको बिचको सम्बन्ध हुन्छ, व्यक्ति-व्यक्तिको बिचमा सम्बन्ध हुँदैन। देश छुट्टै कुरा हो, व्यक्ति छुट्टै कुरा हो, त्यो एउटा विषय भयो, पोलिटिकल फिलोसफीको विषय भयो। दोस्रो कुरा, नेपालमा को जनसङ्ख्यालाई 2078 को हामीले आँकडा हेर्दाखेरि 2,92,00,000 जनसङ्ख्या छ। त्यसमध्ये 1,49,00,000 जनसङ्ख्या महिलाको छ र 1,43,00,000 जनसङ्ख्या पुरुषको छ। त पुरुषको भन्दा महिलाको जनसङ्ख्या 6 लाख बढी छ भनेदेखि नेपाली पुरुषले विवाह गर्नको लागि नेपालमै महिलाहरू छन् नि त, किन विदेश धाउनु पर्यो?
तर विदेश धाउने त्यसरी स्वतन्त्रतामाथि हनन गर्न नि त भएन नि, विदेशबाट बिहे गर्न पाइँदैन भन्ने त कानुनमा छैन नि। त्यसो होइन, यो सीमा व्यवस्थित नभएको कारणले गर्दाखेरि यो समस्या आयो। दुर्भाग्य नेपालले आफ्नो सीमालाई व्यवस्थित गर्न सकेन, आफ्नो जनसङ्ख्यालाई पनि व्यवस्थित गर्न सकेन। जनसङ्ख्यालाई कसरी व्यवस्थित गर्न सकेन? को स्वदेशी र को विदेशी भन्ने कुरा त छुट्याएर सरकारले व्यवस्थित किसिमले राख्नु पर्थ्यो। त्यो व्यवस्थित किसिमले राखेको भएदेखि नागरिकताको समस्या आउँदैन थियो। हो, को नागरिकता लिन बाँकी छन्, ल एप्लिकेसन दिनुहोस् भनिसकेपछि एउटा आयोग बनाएर यिनीहरूको राम्रो छानबिन गरेर चाहिँ दिउँ त, उहाँहरू नेपाली हो भने तत्काल दिनुपर्छ भन्यो भने यो समस्या रहँदैन। नेपाली नागरिक को हो को होइन रेगुलेट नै गर्छ। अब होलसेलमा नागरिकता अब कसैको निर्देशनमा सबका सबलाई दिनुपर्छ भनेर चाहिँ त्यसरी ऐन नियम कानुन तर्जुमा गर्न तपाईसँग कुरा गर्दा म एउटा अन्तिममा के भन्छु भने समस्या नागरिकतामा होइन रहेछ, समस्या नागरिकता समस्या सरकारमा रहेछ। सरकारले समस्याको समाधान गर्न सके सबै कुरा समाधान हुँदो रहेछ भन्ने कुरा चाहिँ निष्कर्षमा पुगेँ। म गलत भएँ? सरकार भनेको त प्रसिद्ध पोलिटिकल फिलोसोफर अर्थात् आधुनिक राजनीति शास्त्रका पिता पनि भनिन्छ थोमस हब्सलाई। सरकार कस्तो हुनुपर्छ भनेर उहाँले एउटा लेभियाथान भन्ने किताब लेख्नु भएको छ। लेभियाथान, त्यो लेभियाथान भनेको समुद्री राक्षस हो। समुद्री राक्षसलाई लेभियाथान भनिन्छ। त्यो मोस्ट पावरफुल, एकदमै पावरफुल, त्यो ड्र्यागन, बुझ्नुभयो नि। त सरकार त्यो पावरफुल हुनुपर्छ। सरकार कस्तो हुनुपर्छ भने सरकार पावरफुल हुनुपर्छ। हामी भगवान् कृष्णको कुरा गर्छौँ, कसैले फेरि यो धार्मिक सम्प्रदायको कुरा पनि भन्नुहुन्छ होला। त भगवान् कृष्णको इमेज कस्तो छ भने एकदम पावरफुल छ नि, होइन त। अनि फेरि अरूको फेरि उदाहरण नलिउँ, फेरि उदाहरण लिँदा अन्यथा सम्झेला। त कृष्ण जस्तै एउटा पावरफुल सरकार हुनुपर्छ, लेभियाथान जस्तै सरकार हुनुपर्छ। हनुमानको चित्रण छ नि, होइन, एकदम मोस्ट पावरफुल छ नि, होइन। त्यस्तै सरकार शक्तिशाली हुनुपर्ने। तर नेपालको सरकार विदेशीहरूले फु गर्दाखेरि ढल्ने प्रकृतिको भयो, जसले ऊ सरकारको लागि सरकार छ तर जनता र देशका समस्या नेपालको सरकारले न हिजो समाधान गर्न सक्यो न आज समाधान गर्ने बाटोमा अग्रसर छ। भोलि कस्तो बन्छ भोलिको कुरा। त्यसकारण यी समस्याहरू, त्यसकारण यी यावत समस्याहरू, धेरै समस्याहरू छन्। समस्याको थुप्रोमा छौँ हामी। हस्, समय दिनुभयो। अत्यन्तै महत्त्वपूर्ण विषयमा कतिपय कुराहरू त आउँदै नआएका, उठ्दै नउठेका कुराहरू पनि तपाईँले आज बोल्या जस्तो लागिरहेछ मलाई। समग्र विषयमा जानकारी गराइदिनु भयो। यो जटिल विषय हो, संवेदनशील विषय हो। बोल्नु पनि विचार पुऱ्याएर बोल्नुपर्ने र बोल्नु पनि तथ्याङ्कका आधारमा बोल्नुपर्ने, हावा र हुन्डरीका भरमा बोल्ने विषय होइन। अत्यन्तै महत्त्वपूर्ण जानकारी गराइदिनु भयो। हामी दर्शकलाई सुसूचित पारिदिनु भयो, यसका लागि हार्दिक धन्यवाद। हस् उमेश सर, यहाँ निमन्त्रणा गर्नुभयो, बोल्ने अवसर दिनुभयो। तपाईँ र यो हाम्रो चुरो कुरो टेलिभिजन अनि एबिसी टेलिभिजन सबैलाई धेरै धेरै धन्यवाद। हस् हस् हस्।